हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज म गोलभेडाको अचार आगोमा पोलेर बनाउँदैछु। यसरी झिलमा राखेर पोल्नुपर्छ। यसरी पोलेको अचार एकदम मिठो हुन्छ। लागि चाहिने सामान 5 पिस खोर्सानी, सुकेको खोर्सानी, 2 पिस लसुन, 9-10 वटा टिम्बुर र 4-5 वटा सिमटिम्बुर राखेको छु। खोर्सानी यसरी पोल्नुपर्छ। पोलेर बनाएको अचार एकदम मिठो हुन्छ, स्वादिष्ट। फ्राई गरे पनि हुन्छ, तेल अलिकति राखेर तावामा। सबै थोक यसमा मिक्स गरिसकेँ अचार बनाउनको लागि। अब म यसमा सानो चम्चाले 1 चम्चा नुन राखिदिन्छु। हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। यो गोलभेडाको सबै बोक्रा निकालेर यहाँ राखिदिन्छु। अब यसरी पिस्नुपर्छ राम्रोसँग। गोलभेडाको अचार रेडी भइसक्यो। अब म एउटा बर्कोमा राखिदिन्छु। अब मैले यसमा 2 पिस खोर्सानी थोरै तेल राखेर झानिदिन्छु। हजुरहरूले यो फ्राई गरेर पनि तेलमा फ्राई गरेर पनि बनाउन सक्नुहुन्छ। त्यस्तो गऱ्यो भने जान्नु पर्दैन। मैले पोलेर बनाएको भएर छानिदिएको। हेलो साथीहरू, हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। यस्तै नयाँ परिकारको लागि मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।